नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ लिएका छन्। सोमबार शीतल निवासमा आयोजित समारोहमा प्रधानमन्त्री ओलीले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। ओलीले चौथो पटक प्रधानमन्त्री पदको शपथ लिएका छन्। ओली संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री बनेका हुन्। केपी ओलीले पहिलो दिन नै मन्त्री परिषदलाई पूर्णता दिएका छन्। सत्ता गठबन्धनका सरकारभन्दा यसअघि मन्त्रालयमै भागभण्डामा अन्तर्दल किचलो र भागभण्डा भएपछि पार्टीभित्रका आकाङ्क्षी मिलाउँदा मिलाउँदै मन्त्री परिषद विस्तारमै लामो समय बित्ने गरेको थियो। प्रधानमन्त्री ओलीले शपथ ग्रहण गरेपछि 21 मन्त्री नियुक्तिका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेका थिए। सिफारिस अनुसार राष्ट्रपतिले मन्त्रीहरूलाई नियुक्त गरेपछि सोमबार नै पद तथा गोपनीयताको शपथ लिएका हुन्। ओली नेतृत्वको सरकारमा काङ्ग्रेसबाट 10, एमालेबाट 8, जनता समाजवादी पार्टीबाट 2 र लोकतान्त्रिक समाजवादी पार्टीबाट 1 गरी 21 मन्त्री समेटिएका छन्। प्रधानमन्त्री नियुक्त भएसँगै ओलीमाथि चुनौतीका चाङ पनि थपिएका छन्। ओली नेतृत्वको सरकारलाई भ्रष्टाचार नियन्त्रण गर्ने पहिलो चुनौती रहेको छ। ठुला भ्रष्टाचार काण्ड छोप्नकै लागि यो गठबन्धन बन्यो भन्ने आरोप लागिरहेको छ। यस्तै ओलीमाथि संविधान संशोधन दोस्रो चुनौतीका रूपमा रहेको छ। यस्तै निर्माण व्यवसायको भुक्तानीदेखि दूध किसानले पैसा वा सहकारी पीडितको रकम फिर्ताकै विषयको पनि निकास दिनुपर्नेछ। राज्य यन्त्रको प्रभावकारिता र सेवा प्रवाहमा सुधार ल्याउनु मात्रै होइन, नयाँ प्रधानमन्त्रीका निम्ति राजनैतिक जोखिम पनि सानो छैन। द्वन्द्वको तापबाट उभ्रिएर आएको माओवादी केन्द्र र परम्परागत राजनैतिक शक्तिको विरोधका जगमा खडा भएको राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता ठुलो स्वर गर्ने दलहरू संसदको प्रतिपक्षीय बेन्चमा हुनेछन्। अङ्कगणितमा उनीहरू निकै पछाडि परे पनि विरोधको स्वर बुलन्द पार्न र सरकारमाथि औँला उठाउन उनीहरू सबैभन्दा सशक्त देखिन्छन्। मिसन 84 को तयारीमा जुटेका ओलीका लागि त्यही चुनावी लक्ष्य तोकेर हिँडेका साना दलको विरोध शान्त पार्न बढी नै टाउको दुखाइ हुन सक्छ। सबैभन्दा ठूलो राजनैतिक जोखिम त वर्तमान गठबन्धनको आधार भनिएको संविधान संशोधनको एजेन्डा हुन सक्छ। संसदको दुई ठूला दलले मिलेर निर्वाचन प्रणाली सहितको संविधान संशोधन गर्न सजिलो पर्ने छैन। यसका निम्ति साना दलको साथ जरुरी हुनेछ। नेपालमा सरकार वा गठबन्धन परिवर्तन हुँदा छिमेकी देशको राजनैतिक नेतृत्वले प्रभाव पार्ने अड्कलबाजी हुँदै आएको थियो। फेरि पनि भारत र चीन जस्ता दुई छिमेकीका साथै पश्चिमा शक्तिहरूसँग पनि सन्तुलनकारी सम्बन्ध विकास गर्नमा नयाँ सरकारका लागि सजिलो नहुन सक्छ। दुई भिन्न विचार बोक्ने दलहरूबीचको गठबन्धन सरकारको नेतृत्व गर्दै गर्दा प्रधानमन्त्री ओलीका लागि यो विषय अझ बढी पेचिलो बन्न सक्ने देखिन्छ। यो परिदृश्यमा छिमेकी चीनले अघि सारेको परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआईलाई नयाँ सरकारले कसरी लिन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन सक्छ। ऊर्जा, व्यापार र दुई अन्तर्राष्ट्रिय विमानस्थलहरूको सञ्चालनमा पनि बाह्य सम्बन्धले अड्को थापिरहेको छ। यस्तो अडचनहरू हटाउनु ओलीको निम्ति पनि चुनौती हुनेछ। सुखी नेपाली समृद्ध नेपालको अभियान सुरु गर्ने ओलीका लागि आत्मनिर्भर अर्थतन्त्र बनाउनु फलामको चिउरा हुन सक्छ। यदि त्यसो नगर्ने हो भने नेपाल र नेपालीको भविष्य जोखिममा पर्न सक्छ। निजी क्षेत्र खुम्चिएको छ। आन्तरिक अर्थतन्त्रका सबैजसो सूचकहरू अहिले पनि नाजुक अवस्थामा छन्। यो परिस्थिति तुरुन्तै बदलिने छाँटकाट देखिएको छैन। स्वदेशी र विदेशी लगानीकर्ताले नेपाललाई विश्वास गर्न छाडे भने एउटा दृष्टान्त गएको वैशाखमा आयोजित लगानी सम्मेलन पनि हो। संसारभरका लगानीकर्तालाई स्वागत गर्ने र लगानी दश घोषणा गर्ने भनिए पनि कुनै विशिष्ट लगानीकर्ताको सहभागिता नहुनु र नेपालले परियोजना बैङ्कमा राखेका आयोजनामा महिनौसम्म कुर्दा पनि आशय पत्र प्राप्त नहुनुले यो देखाउँछ। जनताको बचत जम्मा गर्ने ठूलो थलो भनेको सहकारी संस्थाहरू समस्यामा छन्। लघुवित्तको ऋण तिर्न नसक्ने अवस्था अर्कोतिर जिउका तिउ छ। वर्षातको मौसम सुरु हुँदाहुँदै सिङ्गो देश बाढी पहिरोको चपेटामा परेको छ। वैकल्पिक र सुरक्षित पूर्वाधारको निर्माण हुन नसकेको अवस्थामा यहाँबाट छर्लङ्ग हुन्छ। यस्ता कैयौँ आर्थिक सामाजिक समस्याहरूलाई व्यवस्थापन गर्नुपर्ने चुनौतीका बीच ओली प्रधानमन्त्री बनेका छन्।